गोर्खा राष्ट्रिय गोर्खा आदिवासी मोर्चाको प्रेस मिट गर्दै है यो विशेष गरी भोटको विषय लिएर आज हाम्रो राष्ट्रिय गोर्खा आदिवासी मोर्चाको निर्णय अनुसार हामी यसपालिको जुन एमएलए भोट भनौँ है र हामीले क्यान्डिडेट दिनु सक्छौँ हैन हामी दिदिन्न पनि र अब धेरै कुराहरू छ यो विषयमा अब तपाईहरुलाई भन्छौँ हामी हैन र यो विषय चाहिँ भन्नुको लागि चाहिँ अब किन लड्दैनौ भोट यस्तो उस्तो हामी यो कुरा चाहिँ अब तपाईलाई प्रश्न पार्नुको लागि चाहिँ सचिव महासचिव है प्रणय शेर्पालाई म सब कुरा सम्पिन चाहन्छु। नमस्कार दर्शकवृन्द, आज फेरि तपाईहरु समक्ष राष्ट्रिय गोर्खा आदिवासी मोर्चा चुनाव विषय लिएर दुई शब्द भन्न लागिरहेका छौं। राष्ट्रिय गोर्खा आदिवासी मोर्चा हामीले जुन गठन गर्यौं, गठनको मूल उद्देश्य हामीले अगुवै भनिसकेका छौं प्रेस भेला मार्फतै। तर त्यसबेला जनमानसमा के थियो भने यो जुन पार्टी छ यो पार्टी चुनावको सम्मुखीन यो चुनावको छेकमा आएको पार्टी हो, यिनीहरू चुनावै लड्छ, चुनावलाई फोकस गरेर आएको हो यिनीहरू भन्ने जनमानसमा एउटा जुन सनसनी मचिरहेको थियो। तर त्यो कदापि होइन। आज हामी त्यसको विपरीत कुराहरू तपाईं समक्ष राख्दैछौँ। हामी राष्ट्रिय गोर्खा आदिवासी मोर्चा अगुवै भनेको छौँ चिया बगानमा खटी खाने गोर्खा अनि आदिवासी जो समस्यामा पीडित छन् उनीहरूको समस्याको उन्मुक्तिको निम्ति हामी ले पार्टी गठन गरेको हौं। हामी चुनाव सम्बन्ध हामी कुनै पनि इन्ट्रेस्टेड हामी थियौं न चुनाव सम्बन्धी। आज जुन एउटा चुनावको मुखमा आएर हामीले हाम्रो पार्टीको एउटा के भन्नु एउटा पर्व हो यो चुनाव, एउटा यो गणतान्त्रिक अधिकार पनि हो चुनावमा नलड्ने भन्ने कुरो हामीले त्यो भन्छौं है। तर पनि एउटा गणतान्त्रिक अधिकार हो। तर यसपालि हामी सबै अन्य राजनीतिक पार्टीहरू जसले चुनावमा उम्मेदवारिता दिएको छ र उहाँहरूलाई पनि एउटा चुनौती दिन्छौं। किनभने ती राजनीतिक पार्टीहरू जो चुनावको समयमा आएर भोट पनि जितेर गए, तर अहिलेसम्म त्यो भोटमा दिएको प्रोमिसेसहरू फुलफिल गर्न सकिरहेको छैन अहिलेसम्म है। र फेरि पनि के उनीहरूले यो जुन प्रोमिसेसहरू फुलफिल गर्ला त भन्ने एउटा क्वेसन छ, प्रश्न चिन्ह छ है। र राष्ट्रिय गोर्खा आदिवासी मोर्चा जनताको स्वार्थको निम्ति जनताको हितको निम्ति गठन भएको हो। आज चुनाव लड्नु मात्रै हामी आएको थियौं न र हामी यसपालिको चुनावमा भाग लिँदैनौं। तर चुनावमा जित्नेले चुनाव अगाडि दिएको मिठो मिठो भाषण, मिठो मिठो आश्वासन, कसैले त भन्छ गोली ठोकेर मर्छु भन्छ, कसैले भन्छ महाकाल बाबाको कसम खाएर यो गर्छु त्यो गर्छु भन्छ, तर अहिलेसम्म गरेको छैन। त्यस्ताहरूसँग, त्यस्ता नेतृत्वहरूसँग, त्यस्ता राजनीतिक पार्टीहरूसँग जनता सतर्क बसुन् भनेर हामी अपिल गर्छौं। चुनावहरू धेरै आउँछन्, जनताले हामीलाई तिमीहरू भोटमा खडा हो, तिमीहरू इलेक्सन उठ, तिमीहरू हाम्रो निम्ति उठ भनेर एक दिन हामीलाई जनताले नै भन्नेछन्। हामी आफ्नै निर्णयले आफ्नो स्वार्थले हामी कहिले पनि इलेक्सन लड्छौं भनेर हामी भन्दैनौं। र चुनावमा जुन प्रकारको अहिले एउटा चुनावी फिभर देखा परेको छ यो राज्य विधानसभा चुनाव है। राज्य विधानसभा चुनावमा जुन प्रकारको फिभर देखा परेको छ, दार्जिलिङ पहाडी क्षेत्रलाई लिएर हेर्दाखेरि यहाँनिर धेरै राजनीतिक पार्टीहरू आज चुनाव लड्ने तर्खरमा छ। जस्तै कि बीजेपी पार्टी भयो, टीएमसी भयो र अन्य क्षेत्रीय पार्टीहरू पनि छन् है। र म भन्न चाहन्छु भारतीय जनता पार्टी अगुवै धेरै प्रकारको श्रमिक विरोधी कानुन
किसान विरोधी कानुन, नागरिकलाई भारतीय नागरिकहरूलाई त्रसित बनाएर एनआरसी जस्तो, एनपिआर जस्तो, सिसिए जस्तो कानुनहरू उनीहरूले पारित गरिरहेका छन्। र जुन एउटा हाम्रो भारतवर्ष एउटा के हो, एउटा गणतान्त्रिक देश हो, एउटा भारतमा एउटा संविधान छ, संविधान मुताबिक एउटा धर्मनिरपेक्षताको, सेकुलरिजमको कुरा छ यहाँनिर। र यहाँनिर विशेष गरी भाजपा पार्टीले हिन्दू, मुस्लिम र अन्य धार्मिक सम्प्रदायमा विभेद ल्याउने कामहरू पनि गरिरहेको छ। हामी भन्छौँ हामी भारतीय नागरिक हौँ। भारतीय नागरिक भएपछि भारतीय नागरिकको तौरले नै हामी भारतमा हाम्रो जिउने अधिकार पाउनुपर्छ। हाम्रो एउटा मौलिक अधिकार, हाम्रो फन्डामेन्टल राइट्स जुन छ, हामीले त्यो अधिकार पाएको हुनुपर्छ। र यो जुन प्रकारको भारतीय नागरिक, हामी एउटा सिङ्गो भारतीय नागरिक, एउटा सेकुलरिजममा विश्वास गर्ने हामी एउटा भारतीय नागरिकलाई हिन्दू, मुस्लिम केमा एउटा टुक्रा टुक्रा पार्ने यो एउटा भारतीय जनता पार्टीको जुन एउटा उद्देश्य छ, त्यो उद्देश्य कदापि राम्रो होइन। र त्यो कुरोलाई हामी भत्सना पनि गर्छौँ। र गोर्खाहरूलाई दिएको सपना, भारतीय जनता पार्टीका प्रमुख सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले भारतीय गोर्खाहरूलाई दिएको थियो सपना चुनावभन्दा अगाडि। गोर्खाको सपना मेरो सपना, तर गोर्खाहरूको सपना अहिलेसम्म पुरा गर्न सकेनन्। अनि चुनाव अगाडि कुरा गरेको थियो 11 जाति गोष्ठीको कुरा, स्ट्याटसको कुरा, ट्राइबल स्ट्याटसको कुरा, अनि पिपिएसको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा, जसले एउटा जसको लागि यहाँको कतिवटा क्षेत्रीय पार्टीहरूले पनि उनीहरूसँग अलायन्स गरेको थियो। तर आजसम्म मोडल अफ कोड अफ कन्डक्ट लागू भइसके पश्चात पनि अहिलेसम्म हाम्रो त्यो पिपिएसको कुरा फत्ते हुन सकेन। अहिले धेरै यस्ता राजनैतिक पार्टीहरू पनि छ क्षेत्रीय, जो चाहिँ त्यस कुरोको लागि, पिपिएसको लागि चाहिँ के गरेको थियो, अलायन्स गरेको थियो। अनि वान फाइन मर्निङमा फेरि त्यो कुरा हुनेछ, चुनाव अगाडि हुनेछ भन्ने धेरै जस्तो क्षेत्रीय पार्टीका नेताहरू हामीले देख्यौँ। तर अहिलेसम्म त्यो कुरो के हुन सकेन, सपना साकार हुन सकेन र पिपिएसको समस्याको समाधान हुन सकेन। ल, गोर्खा जातिको लागि भारतीय जनता पार्टीले के गरेको छ भन्ने कुरा मैले प्रश्न गरिदिएँ। र अर्को हेरौँ, हामी राज्यमा जुन एउटा सत्तासीन दल छ तृणमूल काङ्ग्रेस है, तृणमूल काङ्ग्रेसले माकपा वामफ्रन्टको 34 वर्षीय शासनलाई अन्त गरेर चाहिँ उहाँ सत्तामा आउनुभयो। सिङ्गुर नन्दीग्राम जो श्रमिक किसान विरोधी कामहरू, कम्युनिस्ट भएर पनि कम्युनिस्टले यस्तो काम नगर्दाखेरि उसले चुनौती दिएर, बङ्गालकी मुख्यमन्त्रीले चुनौती दिएर चाहिँ उहाँहरूको समस्याको समाधानको एउटा गराउँछु भन्ने हेतुले उहाँ एउटाले ठुलो आन्दोलन गर्नुभयो। आन्दोलन गर्ने पश्चात उहाँ सत्तामा आए। तर बङ्गालकी मुख्यमन्त्रीले कतिपय कुरा राम्रो पनि गरेका छन्। तर हामी हेर्छौँ यहाँनिर ओभरअल बङ्गाललाई, दार्जिलिङलाई हामीले हेर्दाखेरि कस्तो लाग्छ, यो तृणमूल सरकार आइसकेपछि बङ्गालमा ज्यादा नै खुन खराबी बढेर गएको छ। अरे जनताको कतिवटा समस्याहरू छ, जस्तो कि आफ्नो ह्युमन राइट्स छ, फन्डामेन्टल राइट्स छ। ह्युमन राइट्सको निम्ति बोल्दाखेरि हामीलाई यो दिनुपर्छ, यो दिनुपर्छ, हामी यो समस्यामा छौँ भन्दाखेरि मुख थुन्नु लगाएर, मुख जबरजस्ती मुख बन्द गर्नुको लागि धेरै फल्स केसेसहरू, फेक केसेसहरू पनि हामी माथि लाउने गरे। र गणतन्त्रको यहाँनिर पूर्ण रूपले हनन भएको छ तृणमूल सरकारमा पनि। हामी नै हो बङ्गालको अधीनस्थ, राज्यको अधीनस्थ जति पनि कुराहरू थियो जो हामीले पाउनु,
जस्तै कि चिया बगानको मिनिमम वेजको कुरा, जमिनको खतिवन पर्जापट्टा, जमिनको मालिकाना अधिकारको कुराहरू हामीले गर्दाखेरि हामीलाई पनि फेक केसेसहरू लगाएर 2 वर्ष त हामी जेल कोर्ट धाउनु पर्यो, यस्तो स्थिति। तर गणतन्त्रमा यो हुँदैन, यस्तो गणतन्त्रको हनन भएर गयो र गणतन्त्रको पनि यो राज्यमा र यो पहाडमा बहाली हुनुपर्छ भन्ने हाम्रो के छ, माग छ। र मैले अर्कोतिर भाजपा सरकारको कुरा, अहिले तृणमूलको राज्य सरकारको कुरा गरेँ। र अब आउँदाखेरि जुन हाम्रो क्षेत्रीय व्यवस्थाको कुरामा आउँदैछौँ, दार्जिलिङको विकासको निम्ति भनेर जिटिए थाप्ने काम भयो। पहिला जिटिए थाप्यो, फेरि आन्दोलन रद्द भयो। आन्दोलनमा पनि प्राय जस्तो चिया बगानको खटी खाने मजदुरहरू नै त्यहाँनिर सम्मिलित भए, सहभागी बने र कति जेल पसे, कति जेलबाट भर्खर छुट्टिँदैछ पनि, है, यस्तो कुरा भयो। तर विकासको निम्ति, शान्तिको निम्ति, पिस रेस्टोरेसनको निम्ति भनेर एउटा के जिटिए एउटा व्यवस्था थाप्यो। र जिटिएबाट विकास कहाँ भएको छ त्यो जनताले बुझ्नुपर्छ, किनकि जिटिएबाट खासै मात्रामा विकास भएको हामी देख्दैनौँ। किनकि विकास भनेपछि यहाँको शैक्षिक, सामाजिक, अर्थनैतिक विकास भएर जानुपर्छ। शैक्षिक कुरोमा हामी हेरिल्याउँदाखेरि यहाँनिर शिक्षकको नियुक्तिमा लापरवाही, शिक्षक जो योग्यता भएको शिक्षकहरू आज वञ्चित भएर आफ्नो योग्यता अनुसार आफू नियुक्ति हुन सकिरहेको छैन, यस्तो अवस्था छ। त्यसले गर्दामा हाम्रो पहाडको आउँदो नानीहरू, विद्यार्थीहरूले राम्रो शिक्षा पाउनदेखि वञ्चित भइरहेको छ, यो अवस्था छ। अनि अर्थनैतिक कुरोमा आउँ, हाम्रो दार्जिलिङको सम्पूर्ण एउटा घरमा हेऱ्यौँ भने, प्रत्येक घरमै हेऱ्यौँ भने प्रत्येक ग्रेजुएट एमए, एमएससी, कोही पिएचडी पनि पाउँछौँ हामी। त उनीहरू आज रोजगार नभएर घर छोडेर भारत देशको कुना कुना या बाहिर देशतिर सानोतिनो काम गरेर उनीहरू काम गर्न बाध्य बनिरहेको छ। यो कसरी अर्थनैतिक विकास भयो? रोजगारको यहाँनिर खै रोजगारको यहाँनिर व्यवस्था किन हुन सकेन? जिटिए के को निम्ति थापेको? यहाँ हामी देख्छौँ अहिले शैक्षिक विकास त भएन, अर्थनैतिक रोजगारको विकास त भएन। त्यसमाथि पनि यहाँनिर के छ भने हाम्रो दार्जिलिङ पहाडको मूल अर्थनैतिक मेरुदण्ड भनेको नै चिया बगान हो। आज चिया बगानको तपाईले स्थिति हेर्नुहोस्, चिया बगानको स्थिति यस्तो डावाडोल छ। चिया बगानमा न्यूनतम रोजको लागि 2014-15 सालदेखिको कुरा उठेको, नोटिफिकेसन पनि निक्लिएको हो, लागू हुनुपर्छ भनेर। तर त्यहाँदेखि यता इन्टरिम जो अन्तरिम व्यवस्था भन्छ, मिनिमम वेज नभइन्जेल यो लिँदै गर्ने भन्ने एउटा जुन अन्तरिम व्यवस्था, 2-4 पैसा बढाएर आज चिया बगानको मजदुरहरूको आर्थिक स्थिति नाजुकभन्दा नाजुक बनाएको छ। आजसम्म मिनिमम वेज पनि लागू हुन सकेको छैन। आज बजार भाउ हेरौँ हामी, दिन प्रतिदिन बजार भाउ बढिरहेको छ। हिजो अस्ति मात्रै एउटा 15% एउटा उयो बढ्यो, 26 रुपियाँ यता वर्कर्सहरूको बढ्यो, मन्थली रेटेड वर्कर्सहरूको 15% बढ्यो। त्यो 15%ले, त्यो 26 रुपियाँले आजको युगमा, आजको बजार भाउमा 1 किलो दाल पनि नआउने अवस्थामा पाएको छ। नानीहरूलाई शिक्षा कसरी दिनु? शिक्षाको निम्ति र अन्य कुराहरूको निम्ति त्यही 202 रुपियाँले नै
टार्न परिरहेको छ, बाध्य भइरहेको छ। अरू कल्चरल ट्रेडिसनल फङ्सन पनि त हुन्छ हाम्रो, धेरै कुरामा मिटअप गर्नु साह्रो पर्छ त्यो पैसाले। र शिक्षाको यही जुन जिटिए एउटा व्यवस्था थाप्यो, यो व्यवस्था थापिसकेपछि त्यो कुरोहरूको समस्याको समाधान गर्छु भनेर थापिसके त्यो कुरोहरू आज किन भएको छैन? देख्छौँ हामी मेन रोड देख्छौँ अलकत्र निकै मोटा अलकत्रै सडकहरू छापिएको, तर गाउँ बस्तीको सरकारी योजनाहरूबाट आएको बाटोघाटोहरू तपाईँहरूले हेर्नुहोस् कस्तो जीर्ण अवस्थामा छ, एकदम जीर्ण अवस्थामा छ। सब 6 महिना बितिन सक्दा डल्लै पानीले बगाएर त्यो खाडल बनाइदिएको छ रोडहरू, जसको लागि यातायातको निम्ति बिरामीहरू अस्पताल पुर्याउन समयमा पाइरहेको छैन। आधा बिचमै बिरामीहरूले दम तोडिरहेको छ, प्राण त्याग गरिरहेको छ। यस्तो अवस्था छ। र विकास चाहिँ वास्तविक विकास हुनुपर्छ भन्छौँ हामी। यो विकासको निम्ति थापेको भने वास्तविक विकास हुनुपर्छ। 2017मा सम्पूर्ण जनताहरू आन्दोलनमा उत्रिए। चिया बगानको जनताहरू 105 दिन आफूले खाए नखाए आन्दोलनमा उत्रिए। तर 2017मा 105 दिन आन्दोलन गरेको ती मजदुर कर्मचारीको, चिया बगान मजदुर कर्मचारीको एउटा केही अहिलेसम्म केही क्षतिपूर्ति केही पनि पाउन सकेन, पैसा रुपियाँ केही पाउन सकेन। उल्टै लकडाउनमा ठुलो मेमोरेन्डमहरू रिलिज गरेको थियो कि प्रत्येक सेक्टरको कर्मीहरूले, मजदुरहरूले लकडाउन अवधिको वेतन रोजी पाउनुपर्छ भनेर। तर लकडाउनमा उठाएको चिया बगानको निम्ति भनेर उठाएको राशिधरि अहिले त्यो चिया बगानको मानिसहरूले लकडाउनको राशि पैसा पाउन सकिरहेको छैन। यो कुरोलाई याद गर्नुपर्छ, यो कुरोलाई विचार गर्नुपर्छ। हाम्रो जनताहरूले, हामी बुझौँ, सचेत हौँ, हामीले के गर्नुपर्ने हो, कस्तो प्रकारले हामीले विचारेर हामीले मत प्रकट गर्नुपर्ने हो, प्रयोग गर्नुपर्ने हो, त्यो कुराहरूलाई तपाईँहरूले विचार गर्नुहोस्। यो खालको स्थिति छ। र हामी सम्पूर्ण जनता जनार्दन, सिन्कोनावासीको, वनबस्तीको, डिआई फन्डको जमिनको, पोटेटो फार्म एरियामा बस्ने मानिसहरूको पनि आज जमिनको अधिकारहरू छैन। उनीहरू जमिनको अधिकारहरू वञ्चित भइरहेको छ। र त्यसको निम्ति हामीले मत प्रयोग गर्नुपर्ने हो। आफ्नो बहुमूल्य एउटा मत है सही जग्गामा प्रयोग गर्नुहोस् तपाईँहरूले। हामी यो जग्गामा ऊ जग्गामा प्रयोग गर भनेर हामी भन्दैनौँ। र तपाईँहरूको एउटा भोटको जुन महत्त्व छ, त्यो महत्त्वले तपाईँको 5 वर्षको भविष्य सुध्रोस् भनेर चाहिँ हामी भन्छौँ। र हामी यसपालि चुनावमा भाग लिने छैनौँ र हामी हेर्छौँ तपाईँहरू कतिको सचेत हुनुभएको छ र कसरी आफ्नो मत प्रकट गर्नुहुन्छ हामी हेर्नेछौँ। हामी तपाईँहरूकै निर्णयलाई हामी सिरोपर गरी तपाईँहरूले आउँदो इलेक्सनमा पनि तपाईँहरू उठ्नुहोस्, तपाईँहरू इलेक्सनमा खडा हुनुहोस् भन्यो भने तपाईँहरूको आग्रह अनुसार हामी अवश्य नै भोटमा लड्नेछौँ। किनभने तपाईँहरूको निम्ति हामी आएको हौँ, तपाईँहरूको निम्ति हामीले यो राजनैतिक पार्टी गठन गरेको हौँ भन्दै सम्पूर्ण जनता जनार्दनलाई अपिल गर्दै यो सानो प्रेस बेला हामी समाप्त गर्न लागिरहेका छौँ। धन्यवाद।